प्रतिपक्षी दलहरूले मनसून जन्य विपद व्यवस्थापनमा पूर्व तयारी सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउन राष्ट्रिय सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छन्। बुधबार कांग्रेस, एमाले, नेकपा र जसपा नेपालले राष्ट्रिय सभा नियमावली 2075 को नियम 67 बमोजिम विपद व्यवस्थापनमा पूर्व तयारी सम्बन्धमा गृहमन्त्रीको ध्यानाकर्षण गराउन जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको हो। कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कमला पन्त प्रस्तावक रहेको प्रस्तावमा मनसून पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 को हालसम्मको कार्यान्वयन अवस्था र विपद व्यवस्थापनमा पूर्व तयारीको अवस्थाका बारेमा जानकारी माग गरिएको छ। त्यस्तै विपदको निशुल्क एसएमएस पूर्व सूचना पठाउने व्यवस्था कार्यान्वयन, पहुँच, स्थानगत उपलब्धता, समय र प्रभावकारिताका बारेमा पनि सरकारलाई प्रश्न गरिएको छ। मनसून जन्य विपद व्यवस्थापनको पूर्व तयारीका सन्दर्भमा सरकारको तर्फबाट गरेका काम र तयारीका सम्बन्धमा स्पष्ट पार्न र विपदबाट थप संकट आउन नदिन तत्काल सरकारलाई मार्गनिर्देशन गर्न अपरिहार्य भएकाले ध्यानाकर्षण प्रस्ताव पेश गरेको दलहरूले जनाएका छन्। नागरिकहरूको जीवधनलाई चाहिँ नै संरक्षण गर्नको लागि सरकारलाई अझै बढी संवेदनशील र अझै बढी जिम्मेवार बनाउनको लागि हामीले यो ध्यानाकर्षण प्रस्ताव चाहिँ आज संसदमा राष्ट्रिय सभामा चाहिँ दर्ता गराएका छौं। जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमा उद्धारका लागि तत्काल चाहिने आवश्यक बजेट तथा राहत कोषको अवस्था, वैकल्पिक व्यवस्था र संयन्त्रहरूको प्रबन्ध, विपदपछि उद्धार, राहत तथा पुनर्स्थापनाको तयारी, जोखिम र संवेदनशील क्षेत्र र समुदायको तत्काल सुरक्षाका लागि आवश्यक पूर्व तयारी र समन्वय लगायतका विषय पनि उल्लेख गरिएको छ।